Okay, let's start our today's class. Today we are going to discuss about cells. आज हामी सेलको बारेमा डिस्कस गर्न गइरहेका छौं. सेललाई नेपालीमा हामीले कोष भन्ने गरिन्छ. ल आज क्लास हामी ग्रीन टिशबाट सुरु गर्छौं. ग्रीन टिशमा सुरुमा रहेको छ लार्जेस्ट सेल. लार्जेस्ट सेल कुन हो त? लार्जेस्ट सेल भनेको अस्टिज एगलाई हामीले के भनिन्छ? लार्जेस्ट सेल भनेर भन्ने गरिन्छ. स्मलेस्ट सेल कुनलाई भन्ने गरिन्छ? स्मलेस्ट सेल भनेको माइक्रोप्लाज्मा ग्यालिसेप्टिकम. माइक्रोप्लाज्मा ग्यालिसेप्टिकम भनेको एउटा ब्याक्टेरियल सेल हो. त्यो के हो? स्मलेस्ट सेल हो. तपाईले चित्रमा पनि देख्न सक्नुहुन्छ. यो अस्टिजको एक भयो. यो भनेको के? ब्याक्टेरियल सेल जसलाई हामीले के भनिन्छ? माइक्रोप्लाज्मा ग्यालिसेप्टिकम. अब हामी केही साइन्टिस्टहरुको नाम जान्छौं जसले के गर्नुभयो? हाम्रो यो सेलको अध्ययनको लागि सेलको बारेमा योगदान दिनुभयो. Which contribute on the discovery of cell. जसमा सुरुमा नाम रहेको छ रोबर्ट हुक. रोबर्ट हुक भनेको फर्स्ट पर्सन टु अब्जर्भ द सेल. फर्स्ट पर्सन टु अब्जर्भ द सेल. सबैभन्दा पहिला सेल अब्जर्भ गर्ने व्यक्ति को हुनुहुन्छ? रोबर्ट हुक. एन्ड डिस्क्राइब अबाउट द सेल. सबैभन्दा पहिला सेल अब्जर्भ गर्ने र सेलको बारेमा सेल भनेको यस्तो हुन्छ अनि सेल भन्ने शब्द दिने व्यक्ति को हुनुहुन्छ? रोबर्ट हुक हुनुहुन्छ. उहाँले पहिला सुरुमा अब्जर्भ गर्दाखेरि उहाँले एउटा क्रोक लिएर त्यसलाई आफ्नो माइक्रोस्कोपमा हेर्दाखेरि उहाँले कस्तो पाउनुभयो भनेपछि यो चाहिँ के छ? एउटा हेक्सागोनल च्याम्बर जस्तो, सिमिलर लाइक दैट हनीकम जस्तो देख्नुभयो. अनि त्यसपछि त्यो च्याम्बरलाई के नाम दिनुभयो? सेल नाम दिनुभयो. अर्को हुनुहुन्छ हाम्रो साइन्टिस्ट एन्टोनी भ्यान लियोनहोफ. He is a first person to observe living cell. रोबर्ट हुकले एउटा के भन्छ? डेड कर्क भनेको के हुन्छ? डेड प्लान्ट को बार्कबाट बनेको हुन्छ. त्यो के भयो? डेड सेल भयो. त्यही भएर उहाँले सेल त अब्जर्भ गर्नु तर लिभिङ सेल अब्जर्भ गर्नु भएन. र सबैभन्दा पहिला लिभिङ सेल अब्जर्भ गर्ने को हुनुहुन्छ? एन्टोनी भ्यान लियोनहोफ. चित्रमा हेर्न सक्नुहुन्छ. उहाँ हुनुहुन्छ रोबर्ट हुक, उहाँ हुनुभयो एन्टोनी भ्यान लियोनहोफ. रोबर्ट हुक. यो कोर्क भन्ने यस्तो ढक्कनी हुन्छ. यो काठबाट बनेको हुन्छ. काठको स्पेशली त्यो बाहिरको आउटरमोस्ट बार्कबाट बनेको हुन्छ. अनि यसलाई चाहिँ उहाँले आफ्नो माइक्रोस्कोपमा हेर्दाखेरि कस्तो पाउनुभयो? यस्तो हनीकम जस्तो एरेन्जमेन्ट देख्नुभयो. यहाँ हेक्सागोनल शेपमा तपाईले एरेन्जमेन्ट भएको देख्न सक्नुहुन्छ. यस्तो यो यसलाई के भन्नुभयो? उहाँले सेल भनेर नाम दिनुभयो. रोबर्ट हुकले अब्जर्भ गरेको माइक्रोस्कोप, उहाँको माइक्रोस्कोप यस्तो थियो. अनि अहिले हामीले स्कुलमा युज गर्ने माइक्रोस्कोप यस्तो माइक्रोस्कोपलाई के भनिन्छ? कम्पाउन्ड माइक्रोस्कोप भनेर भन्ने गरिन्छ. हामीले सेल अब्जर्भ गर्नको लागि हामीलाई के चाहिन्छ? हामीलाई माइक्रोस्कोप चाहिन्छ. अनि माइक्रोस्कोपले के गर्छ? माइक्रोस्कोपले हाम्रो त्यो सेललाई ठुलो देखाउने काम गर्दछ. सेललाई ठुलो देखाउने काम गर्दछ. अब सेल भनेको के हो त? सेललाई नेपालीमा कोष भन्छ भन्ने त हामीले बुझ्यौं. अब यसको डेफिनेसन के हो त? त्यो हामी अब बुझ्न गइरहेका छौं. All living beings are made up of one or more units called cell. सबै जीवहरू एक वा एक भन्दा बढी सानो एकाइबाट बनेका हुन्छन् जसलाई हामीले सेल भनेर भन्ने गरिन्छ. सबै जीवहरू एक वा एक भन्दा बढी सानो एकाइबाट मिलेर बनेका हुन्छन्. त्यसैलाई हामीले के भन्ने गरिन्छ? कोष भनेर भन्ने गरिन्छ. उदाहरणको लागि जस्तै एउटा घर बनाउनको लागि हामीलाई पहिला सुरुमा के चाहियो? घर भनेको त धेरै कोठाहरू मिलेर के भन्छ? एउटा घर भन्छ, ठुलो घर. त्यसपछि त्यो एउटा कोठा बन्नको लागि के चाहियो? अब धेरै भित्ता चाहियो, 4वटा भित्ता. 4वटा भित्ताले एउटा के भन्नु? कोठा बनाउने भयो. त्यस्तै गरेर त्यो भित्ता बनाउनको लागि के चाहियो? इट्टा चाहियो. त्यही भएर हामीले यसरी हेर्दाखेरि के भयो? इट्टा के हो? यो घरको सबैभन्दा सानो एकाइ हैछ. इट्टा मिलेर के भयो? एउटा भित्ता बन्यो. भित्ता 4-5 भित्ता मिलेर के भयो? हाम्रो धेरै भित्ताहरू मिलेर एउटा कोठा भयो. अनि धेरै कोठाहरू मिलेर के भयो? एउटा घर भयो. त्यसै गरेर तपाईँ अर्को इक्जाम्पल लिन सक्नुहुन्छ. जस्तै लेटरहरू, अल्फाबेटहरू हुन्छ नि त. अल्फाबेटहरू हाम्रो 26 अल्फाबेट मिलेर के भन्छ? अब फरक के भन्छ? ओड बनाउँछ. अनि धेरै ओडहरू मिलेर के बनाउँछ? हाम्रो सेन्टेन्सहरू बनाउँछ. अनि सेन्टेन्सहरू धेरै मिलेर के बनाउँछ? सेन्टेन्सहरू धेरै मिलेर हाम्रो प्याराग्राफहरू बनाउँछ. प्याराग्राफहरू धेरै मिलेर अब एसेहरू अब धेरैवटा एसेहरूको प्याक भयो अनि हाम्रो के भयो? बुक भयो. यसरी हेर्दाखेरि एउटा बुकको सबैभन्दा सानो युनिट भनेको के भयो? लेटरहरू भयो, अल्फाबेटहरू भयो.
जसरी सेन्टेन्स अथवा जसरी हाम्रो बुकको सानो एकाइ भनेको हाम्रो लेटर भयो, घरको सानो युनिट भनेको के भयो, ब्रिक भयो। त्यसरी नै सबै जीवहरूको सानो एकाइ हुन्छ, त्यसको आधारमा के बनेको हुन्छ, तिनीहरूको होल बडी बनेको हुन्छ। त्यसैलाई नै हामीले के भन्ने गरिन्छ, त्यसलाई नै हामीले के भन्ने गरिन्छ, त्यसलाई नै हामीले के भन्ने गरिन्छ, कोष भनेर भन्ने गरिन्छ। जस्तै सेल, सेल सेल मिलेर के बन्छ, टिस्यु बन्छ, टिस्यु टिस्यु मिलेर अर्गान बन्छ, अर्गान अर्गान मिलेर अर्गान सिस्टम बनाउँछ, अर्गान सिस्टम मिलेर एउटा होल बडी बनाउने गर्दछ। सेल, सेल भनेको नेपालीमा कोष, अनि टिस्युलाई नेपालीमा तन्तु, धेरै कोषहरू मिलेर के भन्छ, एउटा तन्तु भन्छ, तन्तुहरू मिलेर के भन्छ, एउटा अर्गान अङ्ग बन्छ, अङ्गहरू मिलेर एउटा के भन्छ, प्रणाली, प्रणाली बनाउँछ, अर्गान सिस्टम बनाउँछ। त्यसपछि त्यो सबै अर्गान, सबै प्रणालीहरू मिलेर के बनाउँछ, एउटा शरीर, एउटा जीव बनाउने गर्दछ। यसरी हेर्दाखेरि एउटा शरीर बनाउनको लागि सबैभन्दा सानो एकाइ के रहेछ, सेल रहेछ। जसरी घरको लागि सबैभन्दा सानो एकाइ इट्टा रहेछ, त्यसै गरेर हाम्रो शरीरको सबैभन्दा सानो एकाइ के रहेछ, सेल रहेछ। किन सेल, किनभने हाम्रो शरीर त सुरुमा केसबाट बनेको रहेछ, एउटा सेलबाट बनेको रहेछ। त्यही भएर सेल भनेको के रहेछ, सानो एकाइ रहेछ। यो सानो पार्ट होइन, सानो एकाइ हो। एकाइ भनेको कस्तोलाई एकाइ भन्ने गरिन्छ त, युनिट भनेको चाहिँ त्यस्तो चिज हो जुन चाहिँ के हुन्छ, त्यसको आफ्नै एक्जिस्टेन्सी हुन्छ, इन्डिपेन्डेन्ट एक्जिस्टेन्सी हुन्छ, स्वतन्त्र रूपमा रहेको हुन्छ। डिफाइन गरौँ, सेल भनेको के रहेछ, सेल इज द बेसिक स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ अ लाइफ। सेल भनेको बेसिक भनेको एकदम आधारभूत, आधारभूत भनेको यो कसैमा पनि निर्भर हुँदैन, कसैमा पनि निर्भर हुँदैन, यो बेसिक फन्डामेन्टल कुरा भयो। यो नभइकन लाइफ पोसिबल छैन भन्न खोजेको। बेसिक स्ट्रक्चरल भनेको यसले बनावट दिन्छ, त्यसको सेप दिने काम गर्छ, स्ट्रक्चरल, स्ट्रक्चरल हैन। सेलले, अब सेललाई हामीले जसरी एरेन्ज गर्छौँ नि, त्यसरी नै त्यस्तै स्टाइलको के हुन्छ, हाम्रो बडी पार्ट्स अथवा हाम्रो बडी हुने गर्दछ। जसरी हामीले इँटालाई जुन स्टाइलमा एरेन्ज गर्यो, त्यसरी नै त्यस्तै स्टाइलमा के हुन्छ, त्यसको भित्ता, त्यसको कोठाहरू, त्यसको घरहरू हुने गर्दछ। त्यसरी नै सेललाई पनि हामीले जुन स्ट्रक्चरमा एरेन्ज गर्छौँ, त्यही स्ट्रक्चरमा के भन्छ, हाम्रो शरीरको सेप स्ट्रक्चर दिने गर्दछ। जुन स्टाइलमा हामीले त्यसलाई एरेन्ज गर्छौँ, त्यही स्टाइलमा के हुन्छ, हाम्रो शरीर देखिन्छ, त्यस्तै बन्छ। त्यही भएर स्ट्रक्चरल युनिट पनि भयो। सेल इज अ बेसिक स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ अ लाइफ। अनि जीवमा हुने सबैभन्दा कार्य, सबै जीवको कार्य गर्ने एकाइ भनेको नि के हो, सेल नै हो। कार्य गर्ने सबै काम, जस्तै जीवलाई जीवित रहनको लागि चाहिने सबै निष्कासन प्रक्रिया, पोषणहरू, अनि पोषणबाट त्यसबाट शक्ति लिनुपर्ने, त्यो सबै कामहरू केसमा पनि हुन्छ, सेलमा पनि हुने गर्दछ। त्यही भएर सेललाई के भन्ने गरिन्छ, फङ्सनल युनिट पनि भन्ने गरिन्छ। बुझ्नुभयो, सेल इज अ बेसिक स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ अ लाइफ। बेसिक भनेको आधारभूत, स्ट्रक्चरल भनेको त्यसको बनावट दिने, त्यसको शरीरको सेप दिने, केसले हो, सेलले हो। अनि फङ्सनल युनिट भनेको कार्यहरू, कामहरू, सबै जीवहरूलाई जीवित रहनको लागि गर्नुपर्ने सबै कामहरू, सबै प्रोसेसहरू केसमा पनि हुन्छ, त्यसले पनि गर्न सक्छ, सेलले पनि गर्न सक्छ, सेलले पनि गर्न सक्छ। सेलले पनि के गर्छ, रेस्पिरेसन गरिरहेको हुन्छ, सेलले पनि एनर्जी प्रोडक्सन गरिरहेको हुन्छ, सेलले पनि ट्रान्सपोर्टेसन गरिरहेको हुन्छ, त्यो एनर्जी प्रोड्युस गरेको ट्रान्सपोर्ट गरिरहेको हुन्छ। त्यही भएर सेल पनि के हो, एउटा के हो, फङ्सन, सेल के हो, फङ्सनल युनिट अफ लाइफ हो। सेलभित्र पनि विभिन्न पार्टहरू हुन्छ, जस्तै हेर्न सक्नुहुन्छ, सबैभन्दा बाहिर भएको के हुन्छ, प्लाज्मा मेम्ब्रेन हैन। सिम्पल रूपमा बुझौँ अहिले, प्लाज्मा मेम्ब्रेन। प्लाज्मा मेम्ब्रेनले हाम्रो के काम गर्छ, प्लाज्मा मेम्ब्रेनले हाम्रोमा सेलभित्र उत्पादन भएको फोहोरहरूलाई बाहिर फाल्ने, अनि त्यसपछि बाहिर चाहिँ चाहिने कुरा छ भने चाहिने कुरालाई भित्र ल्याउने, पर्मिसन दिने काम कसले गर्छ, प्लाज्मा मेम्ब्रेनले गर्छ। त्यसको साथसाथै यसले के पनि गर्छ, यसले भित्रको कन्टेन्टहरूलाई, यो भित्रको चिजहरूलाई, जस्तै माइटोकोन्ड्रिया भयो, राइबोसोमहरू, यो न्युक्लियसहरू, गल्जी बडी, यो सबैलाई के गरेको हुन्छ, होल्ड गरेर राख्ने काम गर्दछ, होल्ड गरेर राख्ने काम गर्दछ। अनि त्यस्तै गरेर यहाँ लाइसोसोम छ, लाइसोसोमको काम के हो, बाहिरबाट आएको चाहिँ अनवान्टेड सब्सटेन्सहरूलाई, जस्तै ब्याक्टेरियाहरू, भाइरसहरूलाई त्यसले डाइजेस्ट गर्ने काम कसले गर्छ, लाइसोसोमले गर्छ। त्यस्तै गरेर सेलमा प्रोड्युस भएको फोहोरहरूलाई पनि डाइजेस्ट गर्ने काम कसले गर्छ, लाइसोसोमले गर्छ।
अनि गल्जी बडीको काम भनेको के हो, इन्डोप्लाज्मिक रेटिकुलमले प्रोड्युस गरेका प्रोटिन लिपिडहरूलाई के गर्ने, त्यसलाई प्याक गर्ने, मोडिफाई गर्ने, अनि त्यसलाई के गर्ने, जुन ठाउँमा चाहिएको छ त्यो ठाउँमा पुर्याउने काम कसले गर्छ, गल्जी बडीले गर्छ। माइटोकन्ड्रियाको काम भनेको एनर्जी प्रोडक्सन गर्ने, यसलाई पावर हाउस अफ द सेल पनि भन्ने गरिन्छ। अर्को हाम्रो रह्यो मेन, यसलाई के भनिन्छ, ब्रेन अफ द सेल, न्युक्लियस। न्युक्लियस भनेको के हो, ब्रेन अफ द सेल, किनभने यसले सबै सेलको एक्टिभिटिजहरू कन्ट्रोल गरिरहेको हुन्छ। सबै कसरी सेल ग्रो गर्ने, कति बेला सेल डिभिजन हुने, अनि कुन अर्गानिजमले कसरी फङ्सन गर्ने, सबै कुराहरू कन्ट्रोल गर्ने कसले न्युक्लियसले हो, न्युक्लियसले हो। यसरी हेर्दाखेरि सबै जीवहरूलाई चाहिने, जस्तै एनर्जी प्रोडक्सन गर्ने माइटोकन्ड्रियाले गरिदिइहाल्यो, एनर्जी प्रोड्युस गर्ने होइन, एनर्जी प्रोड्युस गर्ने काम कसले गर्यो, माइटोकन्ड्रियाले गर्यो होइन। अनि डाइजेस्टिभ इन्जाइम्स भएर ब्याक्टेरियाहरूबाट लड्ने कसले भयो, लाइसोसोमले भयो। अनि खानाहरू ट्रान्सपोर्ट गर्ने काम कसले भयो, गल्जी बडीले भयो। अनि राइबोजमको यहाँ काम के हो, प्रोटिन बनाउने काम, यसले प्रोटिन बनाउने भयो। प्रोटिनले गर्दा के हुन्छ, प्रोटिन र लिपिडले गर्दा बाहिरको सेल मेम्ब्रेन बनाउन हेल्प गर्छ। अनि न्युक्लियसभित्र डिएनएहरू हुन्छ, जसले गर्दा के हुन्छ, रिप्रोडक्सनमा पनि हेल्प गर्ने गर्दछ, जेनेटिक मेटेरियल्सहरू कन्टेन गर्दछ। यसरी हेर्दाखेरि जीवमा चाहिने हरेक कुराहरू, जीवले गर्ने हरेक कार्यहरू सेलले पनि गर्दछ। त्यही भएर सेललाई के भनिन्छ, फङ्सनल युनिट अफ लाइफ भनेर भन्ने गरिन्छ। अब इम्पोर्टेन्सी अफ सेल हेरौँ, सेलको महत्त्व अथवा सेलको कामहरू के हुन्छ त। इट प्रोभाइड द सपोर्ट एन्ड स्ट्रक्चर टु द बडी। सेलले के गर्दछ, सेलले सपोर्ट र स्ट्रक्चर दिने गर्दछ, शरीरलाई सपोर्ट र स्ट्रक्चर दिने काम कसले गर्दछ, सेलले गर्दछ। इट हेल्प्स इन ग्रोथ एन्ड डेभलपमेन्ट अफ द बडी। शरीरको वृद्धि विकासको लागि पनि कसले हेल्प गर्दछ, सेलले नै हेल्प गर्दछ। अब हामीले यो कुरा बुझ्नु पर्यो कि हामी पनि के हुन्छ, एउटा सिङ्गल सेलबाट नै हामी डेभलप भएर हामी अहिले यत्रो ठुलो मल्टिसेलुलरमा आएका हौँ। हामी पनि पहिला के हुन्छ, आमाको गर्भाशयमा हुँदाखेरि हामी एउटा सिङ्गल सेल भनेको जाइगोटबाट नै हामी इम्ब्रियो भएर हामी अहिलेको स्टेजमा पुगेका हौँ। त्यही भएर सेलले हाम्रो के गर्छ, ग्रोथ र डेभलपमेन्टमा के गर्छ, हेल्प गर्दछ। यदि हाम्रो शरीरमा चाहिँ सेल ग्रो नहुने, सेल डिभिजन नहुने भने हाम्रो घाउहरू पनि सन्चो नहुने, अनि त्यसपछि हाम्रो पनि हाइटहरू पनि नबढ्ने हुने थियो। तर हाम्रो शरीरमा सेलको डिभिजन हुन्छ, सेलले गर्दा के हुन्छ, हाम्रो ग्रोथहरू पोसिबल भएको छ। अनि इट हेल्प्स इन रिप्रोडक्सनको लागि पनि सेलले के गर्छ, इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ। जस्तै ह्युमनको केसमा के हुन्छ, स्पर्म र ओभा मिट भएपछि के हुन्छ, जाइगोट फर्म हुन्छ। त्यही भएर अब सेलले पनि केसमा हेल्प गर्दो रहेछ, हाम्रो रिप्रोडक्सनमा हेल्प गर्दो रहेछ। इट प्रोभाइड एनर्जी टु द बडी। अब सेलले के पनि गर्दो रहेछ, सेलले एनर्जी पनि प्रोड्युस गर्दो रहेछ। हाम्रो शरीरमा एनर्जी प्रोड्युस हुने कहाँ हो, सेलमा। एनर्जी प्रोड्युस हुने कहाँ हो, सेलमा। अनि सेलको पनि कहाँ हो, माइटोकन्ड्रियामा। अघि नै हामीले छोटो चर्चा गरिसकेका छौँ, यिनीहरूको डिटेल स्टडी चाहिँ हामीले पछाडि गर्छौँ है। अहिले जस्ट डिफिनेसनमा मात्रै कन्सन्ट्रेसन गरिरहेछौँ हामीले। अनि इट अलो द ट्रान्सपोर्ट अफ अ सब्सटेन्स इन द बडी। त्यसपछि यसले के पनि गर्दछ, यसले सब्सटेन्सहरूको यहाँ बनाएका एनर्जीहरू होइन, एनर्जीहरू, अनि त्यसपछि कम्प्लेक्स सब्सटेन्सहरूलाई के गर्ने गर्दछ, जहाँ चाहिन्छ, बडीको जुन पार्टमा चाहिन्छ त्यहाँ पुर्याउने काम पनि कसले गर्दछ, सेलले नै गर्दछ। ल अब हामी अर्गानिजमको टाइपहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। अर्गानिजम त्यसको आधारमा तिनीहरूको सेल कतिवटा छ, सेलको नम्बर कतिवटा छ, त्यसको आधारमा अर्गानिजमहरू कतिवटा टाइपका छन्। देयर आर टु टाइप्स अफ अर्गानिजम अन द बेसिस अफ अ नम्बर अफ अ सेल इन द बडी। दे आर युनिसेलुलर एन्ड मल्टिसेलुलर अर्गानिजम। युनिसेलुलर भनेको एक कोशीय जीवहरू, अनि त्यसपछि हाम्रो मल्टिसेलुलर भनेको हाम्रो बहुकोशीय जीवहरू। अब यिनीहरूको डिफ्रेन्स बिट्विन हेरौँ। युनिसेलुलर अर्गानिजम, दोज अर्गानिजम हुज बडी इज मेड अफ सिङ्गल सेल आर कल्ड युनिसेलुलर अर्गानिजम। त्यस्ता जीवहरू जसको शरीर सिङ्गल सेलले मात्रै बनेको छ, एउटा मात्रै कोषले बनेको छ, त्यस्ता जीवहरूलाई हामीले एक कोशीय जीव भनेर भन्ने गरिन्छ। मल्टिसेलुलर अर्गानिजम भनेको दोज अर्गानिजम हुज बडी इज मेड अफ 2 or many सेल आर कल्ड मल्टिसेलुलर अर्गानिजम। यस्ता जीवहरू जसको शरीर 2 वा 2 भन्दा बढी कोषबाट बनेको हुन्छ, त्यस्ता जीवहरूलाई हामीले के भन्ने गरिन्छ, बहुकोशीय जीव भनेर भन्ने गरिन्छ। अनि युनिसेलुलरको अर्को 2 नम्बरमा रहेको छ, युनिसेलुलरमा सिङ्गल सेल क्यारी आउट
अल द भाइटल फङ्सन। अब यहाँ हेर्न सक्नुहुन्छ यसले पनि के गर्न सक्छ, हाम्रो सेलको त अहिलेको डिफिनेसनलाई हेल्प गर्न सक्छ। अब राम्रोसित क्लियरली डिफाइन गर्न सक्दछ। सिङ्गल सेल क्यारी आउट अल द भाइटल फङ्सन। युनिसेलुलर भनेपछि सिङ्गल सेल हुन्छ तिनीहरूसित, तिनीहरूको शरीर सिङ्गल सेलले बनेको हुन्छ। अनि सिङ्गल सेलले पनि के गर्दछ, यिनीहरूको सबै कामहरू जस्तै रिप्रोडक्सन भयो, एक्सक्रिसन भयो, मुभमेन्टहरू, सबै कामहरू केले गर्दछ, सिङ्गल सेलले नै गर्दछ। जस्तै अमिबाको केसमा के गर्दछ, अमिबाले एउटा सिङ्गल सेलले मद्दतले नै के गर्न सक्छ, त्यसले एक्सक्रिसनहरू निष्कासनहरू नचाहिने कुराहरू फाल्न सक्छ, डाइजेसनहरू गर्न सक्छ, अनि फुड क्याच गर्न पनि सक्छ, मुभमेन्ट पनि गर्न सक्छ, अनि त्यसैबाट रिप्रोडक्सन पनि गर्न सक्छ। सिङ्गल सेलले नै यति धेरै काम गर्दो रहेछ। अब यी सबै काम भनेको केसको हो, यी सबै काम भनेको एउटा जीवहरूमा हुने कामहरू हो। यही काम गरेर के हुन्छ, जीवहरू जीवित रहन सक्छन्, यिनीहरूले आफ्नो लाइफ प्रोसेसहरू कन्टिन्यू गरिरहेका हुन्छ। त्यही भएर हामीले यहाँबाट पनि बुझ्न सक्छौँ सेल इज अ बेसिक फङ्सनल युनिट अफ अ लाइफ। युनिसेलुलरको केसबाट त हामीले यसलाई क्लियरली बुझ्यो नि त। युनिसेलुलर अर्गानिजमहरू के गर्छन्, सबै कामहरू एउटै सिङ्गल सेलबाट गरिरहेका हुन्छन्। मल्टिसेलुलरमा के हुन्छ, डिफ्रेन्ट सेल क्यारी आउट डिफ्रेन्ट फङ्सन। मल्टिसेलुलरमा के हुन्छ, धेरै सेल हुन्छ अनि फरक फरक सेलहरू एकै ठाउँमा फरक फरक सेलहरूले फरक फरक काम गरिरहेका हुन्छन्। इक्जाम्पलको लागि युनिसेलुलरको इक्जाम्पल जस्तै अमिबा, प्यारामिसियम, ब्याक्टेरिया, युग्लिनाहरू के भयो, युनिसेलुलरका इक्जाम्पलहरू भए। मल्टिसेलुलरको इक्जाम्पल भनेको हाम्रो ह्युमन, टाइगर, ट्री, इलिफेन्टहरू के भयो, मल्टिसेलुलर अर्गानिजममा के भयो, इक्जाम्पलहरू भयो। यिनीहरू सबै एउटा मात्रै सेलले बनेका हुन्छन्। यिनीहरू भने धेरै सेलहरू मिलेर बनेका हुन्छन्। अब यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ, प्यारामिसियम, अमिबा, ब्याक्टेरिया, इस्ट, यिनीहरू सबै अर्गानिजमहरू के हुन्, युनिसेलुलर अर्गानिजम हुन्। किनभने यिनीहरू चाहिँ सिङ्गल सेलले मात्रै बनेका छन्। यिनीहरूमा धेरै सेलहरू छैन, एउटा मात्रै सेल छ जसले सबै काम गर्छ। यिनीहरूमा एउटा मात्रै सेल छ, यही सेलले के गर्छ, यिनीहरूको मुभमेन्ट गर्न पनि हेल्प गर्छ, यिनीहरूलाई के फुडहरू इन्ग्लभ गर्न पनि हेल्प गर्दछ, यिनीहरूलाई एक्सक्रिसन गर्न पनि यसैले हेल्प गर्दछ, रिप्रोडक्सन गर्न पनि यही सिङ्गल सेलले हेल्प गर्दछ। मल्टिसेलुलरमा धेरै सेलहरू हुन्छ, धेरै सेलहरूले के गर्छ, फरक फरक काम गर्ने गर्दछन्। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, ग्रासहोपर, हाम्रो डल्फिनहरू भयो, हाम्रो ट्रीहरू भयो, हाम्रो जेलीफिस भयो, हाम्रो फ्लावरहरू भयो, हाम्रो गल्स, ह्युमन बिङ भनौँ, यिनीहरू सबै के हुन्, मल्टिसेलुलर अर्गानिजमहरू हुन्।